हेलो गाइस, वेलकम बैक टू माय चैनल दीजिए देवनाथ ब्लॉग्स। और आज आप लोगों के पास स्पेशल वीडियो लेके आया हूँ। और आज कुछ नेपाली में कुछ शहीद दिवस पालन करने वाले हैं, उसके मैटर में वीडियो लेके आया हूँ। तो चलिए चलते हैं वीडियो के साथ, आइए। निकल चुके हैं अपना फंक्शन की ओर, चलिए चलते हैं वीडियो के साथ। ओए चंदन, स्लो कर ले। कहाँ जा रहा भाई? कहाँ पे जा रहा? प्रोग्राम पे जा रहा? ओ ब्लॉग। तो हम भी जा रहे प्रोग्राम पे, आप आओ। हाँ ठीक है, ठीक है, चलो। एक शान के वीडियो जैसे अभी हम लोग यहाँ पे नेपाली आसाम में बैठे हैं, पूरे पूरे ऑल ओवर इंडिया बैठे हैं नेपाली अभी हम जी पा रहे हैं, बैठे हैं। तो आज मिलेगा, हम थोड़ा जानना चाहते थे कि यहाँ पे मतलब ये किस चीज़ का हो रहा है। थोड़ा आप ये गांव के तो बुजुर्ग है, तो हम उनसे थोड़ा जानना चाहते हैं कि ये क्या हो रहा है यहाँ पे एक्चुअली में। शहीद दिवस है, दुर्गा मल्ला दलवा इंद्रानी चांद्री देवी का। अच्छा, शहीद दिवस नहीं हो रहा है। पहला भारत मैंने स्वाधीन के लिए इन लोग अपना जीवन बलिदान दिया हुआ है, इसलिए यहाँ पर अभी मैंने ये हो रहा है। अच्छा ठीक है, धन्यवाद धन्यवाद। तो ये था यहाँ का जो अभी हो रहा है। बाकी ये देख सकते हैं यहाँ पे हमारे पब्लिक, यहाँ पे दुर्गा मल्लको आजका दिनमा निधन भएको थियो 1944 सालमा। 1944 सालको 25 अगस्तका दिन उहाँको निधन भएको थियो। निधन कसरी भएको थियो भन्ने कुरो त आजको कार्यक्रममा भरे आफूहरूलाई सर्वविदितै हुन्छ। भए तापनि म सूक्ष्म रूपले भन्न चाहन्छु, उहाँहरू एकजना सिपाही हुनुहुन्थ्यो, ब्रिटिस अमलको ब्रिटिसका तह नोकरी गर्ने सिपाही हुनुहुन्थ्यो, पछि हवेलदार हुनुभयो। त्यहाँदेखि पछि उहाँलाई जतिखेर विदेश जानु पऱ्यो, विदेश जापानले छिमेकी राष्ट्रहरूसँग जतिखेर युद्धको ऐलान गर्यो, त्यतिखेर ब्रिटिसले उहाँलाई पनि पठाएको थियो। त्यतिखेर मलाया गएर पछि उहाँको त्यहाँ गएर त्यहाँको सिचुएसनलाई हेरेर अब भारत माताको रक्षाको लागि ब्रिटिसका आमूलदेखि छुटकारा गराउनका लागि उहाँहरूले सुभाष चन्द्र बोसको नेतृत्व उहाँको नेतृत्वमा आजाद हिन्द फौज
एउटा गठन गर्नु भएको थियो जुन फौजले चाहिँ भारतवर्षलाई विदेशी शासनबाट मुक्त पारेको थियो। त्यस्तो पवित्र सोच एउटा लिएर उहाँ आउनुभएको थियो। आएर पछाडि उहाँलाई 15 अगस्त 1944 दिन उहाँलाई यो म्यानमार र हाम्रो भारतको बोर्डरमा कोहिमा अहिले वर्तमान कोहिमा र मणिपुरको बिचमा भनौँ त्यहाँनिर उहाँलाई बन्दी बनाए ब्रिटिस आर्मी र बन्दी बनाएर लिएर गएर दर्जित राखेर लाल किल्लामा यहाँ देशको पछाडि आजका दिन 1944 उहाँलाई फाँसी उहाँ पहिलो सहिद हुनुहुन्थ्यो आजका दिनमा गोर्खा राइफल्सबाट उहाँले नोकरी त्यागेर देशका लागि जातिको लागि उहाँले बलिदान दिनुभयो। त्यसको एउटा सुअवसर उहाँले पाउनुभएको थियो र त्यतिखेर ब्रिटिसले एउटा उहाँलाई के गरेको थियो भन्दाखेरि तपाईँ सरेन्डर गर्नुहोस् देशका लागि मर्छु तर पनि म माफा गर्छु। यो गोर्खेको शिर झुक्दैन सधैँ खडा रहन्छ मृत्यु प्रजन्त भनेर हाम्रो उहाँले आफ्नो जीवन न्यौछावर दिएर पनि देशका लागि उहाँले आफ्नो प्राण आहुति दिनुभयो र त्यस्ता यो महान व्यक्तिको व्यक्तित्वलाई सम्मान गर्दै आज हामीले कार्यक्रम गऱ्यौँ र भाइहरूले गरे बहुत राम्रो र अहिले दौडा कार्यक्रमको पछाडि र यो खेलकुदको मौका उपन्यास गर्नलाई म जाँदैछु र त्यसमा केही फुल भए चुली भए भाइ दाजु भनेर म अनुरोध गर्दै म यो शुभ कार्यलाई सुसम्पन्न गर्न Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways. Till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. And on. Oh, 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 oh
foul, foul, foul. काका एउटा हाई भन्दिनु न यस Yeah!
धेरै दिन आज